भनिन्छ प्रेम अन्धो हुन्छ, यसमा उमेरको केही सीमा हुँदैन। यो वाक्यलाई पुष्टि गर्ने एउटा घटना यति बेला जाकर्तामा सार्वजनिक भएको छ। सुन्दा अचम्म लाग्ला, तर एक 15 वर्षीयका किशोरले 73 वर्षीय वृद्धासँग प्रेम विवाह गरेका छन्। विवाह गर्नका लागि दुलहा किशोर भएकाले उनीहरूलाई अनुमति दिएको थिएन, तर दुवैले विवाह रोकिए आत्महत्या गर्ने धम्की दिएपछि उनीहरूलाई विवाह गर्न स्वीकृति दिएको छ। घटना हो इन्डोनेसियाको। कसरी बस्यो त यी दुई बीच प्रेम, आउनुहोस् एकैछिन जानौ। 15 वर्षका सेलामत रियादीलाई मलेरिया भएको थियो। यो क्रममा उनलाई छिमेकी महिला रोहारा बिनती मोहम्मद जफरले निकै हेरचाह गरिन्, जसका कारण दुवै बीच प्रेम बस्यो। इन्डोनेसियामा पुरुषका लागि विवाह गर्ने कानुनी उमेर 19 हो, तर पनि सुमात्रा गाउँको प्रशासनले यी दुवैलाई विवाह गर्ने अनुमति दिएको छ। गाउँका मुख्य सिख एनी भन्छन्, सेलामत विवाहका लागि निकै साना छन्, तर पनि हामीले उक्त विवाह हुन दियौँ किनभने उनीहरूले आत्महत्या गरिदिने धम्की दिएका थिए। यद्यपि किशोर परिपक्व नभएका कारण हामीले उक्त विवाह धुमधामसँग भने हुन दिएनौँ। उनीहरूले अहिले नै यो जोडीलाई शारीरिक सम्बन्ध राख्नबाट पनि दूर गरेको छ। सेलामतका पिताको केही वर्ष अघि मृत्यु भएको थियो र दोस्रो विवाह गरेकी उनकी आमाले पनि उनको हेरचाह गर्न छाडेको बताइन्छ। उनकी दुलहीले यो भन्दा अघि दुईजनासँग विवाह गरेको र कम्तीमा एक सन्तानकी आमा पनि हुन्। यी किशोरको विवाह गत हप्ता काराङ इन्दाह गाउँमा भएको थियो। यो विवाह अनलाइनमा सार्वजनिक भएपछि विश्वभरि नै निकै चर्चित बन्न पुगेको थियो। इन्डोनेसियाको सोसल अफेयर्स मिनिस्टरले दुलहाको उमेर कम भएकाले उक्त विवाहको निकै आलोचना समेत गरेका छन्। यसरी 15 वर्षका एक जवान किशोरले 73 वर्षीय वृद्धासँग प्रेम विवाह गर्नुलाई तपाईँ के भन्नुहुन्छ? के प्रेम साँच्चै अन्धो हो त? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, अनि यस्तै रोचक रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। भनिन्छ प्रेम अन्धो हुन्छ, यसमा उमेरको केही सीमा हुँदैन। यो वाक्यलाई पुष्टि गर्ने एउटा घटना यति बेला जाकर्तामा सार्वजनिक भएको छ। सुन्दा अचम्म लाग्ला, तर एक 15 वर्षीयका किशोरले 73 वर्षीय वृद्धासँग प्रेम विवाह गरेका छन्। विवाह गर्नका लागि दुलहा किशोर भएकाले उनीहरूलाई अनुमति दिएको थिएन, तर दुवैले विवाह रोकिए आत्महत्या गर्ने धम्की दिएपछि उनीहरूलाई विवाह गर्न स्वीकृति दिएको छ। घटना हो इन्डोनेसियाको। कसरी बस्यो त यी दुई बीच प्रेम, आउनुहोस् एकैछिन जानौ। 15 वर्षका सेलामत रियादीलाई मलेरिया भएको थियो। यो क्रममा उनलाई छिमेकी महिला रोहारा बिनती मोहम्मद जफरले निकै हेरचाह गरिन्, जसका कारण दुवै बीच प्रेम बस्यो। इन्डोनेसियामा पुरुषका लागि विवाह गर्ने कानुनी उमेर 19 हो, तर पनि सुमात्रा गाउँको प्रशासनले यी दुवैलाई विवाह गर्ने अनुमति दिएको छ। गाउँका मुख्य सिख एनी भन्छन्, सेलामत विवाहका लागि निकै साना छन्, तर पनि हामीले उक्त विवाह हुन दियौँ किनभने उनीहरूले आत्महत्या गरिदिने धम्की दिएका थिए। यद्यपि किशोर परिपक्व नभएका कारण हामीले उक्त विवाह धुमधामसँग भने हुन दिएनौँ। उनीहरूले अहिले नै यो जोडीलाई शारीरिक सम्बन्ध राख्नबाट पनि दूर गरेको छ। सेलामतका पिताको केही वर्ष अघि मृत्यु भएको थियो र दोस्रो विवाह गरेकी उनकी आमाले पनि उनको हेरचाह गर्न छाडेको बताइन्छ। उनकी दुलहीले यो भन्दा अघि दुईजनासँग विवाह गरेको र कम्तीमा एक सन्तानकी आमा पनि हुन्। यी किशोरको विवाह गत हप्ता काराङ इन्दाह गाउँमा भएको थियो। यो विवाह अनलाइनमा सार्वजनिक भएपछि विश्वभरि नै निकै चर्चित बन्न पुगेको थियो। इन्डोनेसियाको सोसल अफेयर्स मिनिस्टरले दुलहाको उमेर कम भएकाले उक्त विवाहको निकै आलोचना समेत गरेका छन्। यसरी 15 वर्षका एक जवान किशोरले 73 वर्षीय वृद्धासँग प्रेम विवाह गर्नुलाई तपाईँ के भन्नुहुन्छ? के प्रेम साँच्चै अन्धो हो त? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, अनि यस्तै रोचक रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।